सज्जन वृन्द भागवत कहिले पनि समाप्त हुँदैन, विश्राम हुन्छ। किनकि भागवतको कथा अनादि छ, कहिले पनि खत्म होनेवाला छैन। राजाले सोध्नुभयो, प्रभु यो बताउनुहोस्, भगवानको केवल एक नहीं बहुत ज्यादा विवाह भयो। अच्छा, हजुरहरूलाई थाहा छ भगवानको विवाह कति भयो? कति? हजुर 108 कति? अच्छा, तपाईहरुले भनेको सुनिएन मैले। 16,108। सुखदेव जी भन्नुहुन्छ, म हजुरलाई पूरा कथा सुनाउँछु एक बार। अब कथा बडा सुन्दर छ। आज हामीहरू सुदामा जी को चरित्र पनि सुन्नेछौँ। भगवानको 16,108 विवाह को प्रसंग सुनेर सुदामा जी को पावन चरित्र सुन्नेछौँ और त्यसको साथमा कथा विश्राम पनि गर्नेछौँ। सुखदेव जी भन्नुहुन्छ, महाराज एक बार एक व्यक्ति छन्, उनको नाम हो सत्राजित। सत्राजित सूर्य नारायण भगवान का भक्त हुनुहुन्छ। सत्राजितः सोतनया कृष्णाय कृतकिल्बिषाः स्यमन्तकेन मणिना स्वयं सत्राजितः सूर्यो भक्तस्य परमः सखा प्रीतस्य तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। सत्राजितले भगवान सूर्य नारायणलाई प्रसन्न गर्नको लागि कठोर तप गर्नुभयो। अब सूर्यदेव प्रसन्न हुनुभयो और एक दिव्य मणि सत्राजितलाई प्रदान गर्नुभयो। मणि कस्तो छ त भन्दा दिनमा 8 भार सोना सुन त्यो मणिले दिन्छ। 8 भार अर्थात 160 तोला सोना प्रतिदिन। बताइए, 160 तोला सोना एक मणिबाट आउँछ भने रोज 160 तोला आउँदा तो कति धनी हुन्छ? प्यार से बोलो। अब सत्राजित को पास में त्यो मणि छ जसले नित्य प्रति 160 तोला सुवर्ण दिन्छ। सत्राजित अत्यन्त प्रसन्न भए। त्यो मणिलाई धारण गरेर भगवान कृष्ण समक्ष पुग्छन्। त्यो समय भगवान कृष्ण सुधर्म सभामा हुनुहुन्छ। अब जब सत्राजित वहाँ पुग्दछन्, समस्त द्वारिकावासीलाई लाग्यो कि यहाँ साक्षात सूर्यदेवको आगमन भयो। किनकि टाढाबाट अत्यन्त दिव्य प्रकाशलाई देखेर समस्त द्वारिकावासी विचार गर्छन् कि साक्षात सूर्यदेवको आगमन हो। भगवान भन्नुहुन्छ, सूर्यदेवको आगमन भएको होइन, यो सत्राजित आएको हो। सत्राजित सँग त्यो मणि छ, जुन मणिको चमक सूर्यदेव समान हामीहरूलाई लागिरहेको छ। अब तो द्वारिकावासीहरू सुन्ने बित्तिकै भन्दछन्, यति सुन्दर मणि त भगवानको गलामा हुनु पर्थ्यो। देखो, राम्रो वस्तु राम्रो सामान अगर कोही राम्रो व्यक्ति धारण गर्छ भने त्यसको शोभा और ज्यादा बढ्छ। द्वारिकावासी भन्दछन्, त्यो मणि त भगवानको गलामा भएको भए कितना सुन्दर हुन्थ्यो, कति राम्रो हुन्थ्यो। उसके बाद में सुखदेव जी महाराज भन्नुहुन्छ, राजन अब सत्राजितलाई मनै मनमा चिन्ता पर्यो। यति सुन्दर मणि
गरेर आएको छ र यो द्वारिकावासी भन्दछन् भगवानसँग हुनु पर्थ्यो। कहीं न कहीं सत्राजितलाई पनि लाग्यो कि कृष्णलाई यो मणि देखेर लोभ लागेको होला। अब भगवान कृष्णको निकटमा पुगे सत्राजितले विचार गर्नुभयो कि भगवानले मेरो प्रशंसा गर्नुहोस्, तर भगवानले सत्राजितको तारीफमा प्रशंसामा एक शब्द पनि बोल्नु भएन। देखो यो मनुष्यको आदत हो, स्वभाव हो। यदि कसैले तारीफ गरिदिए भने हामी कति खुश हुन्छौं, हो कि हैन? यदि कसैले प्रशंसा गरे भने खूब खुश हुन्छ। यो दुनियामा यदि कसैलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्। प्रशंसाले नै सबैजना प्रसन्न हुन्छन्। यदि विशेष गरेर मनुष्यलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्। दुनियामा हर रिश्ता यदि चलाउनु छ, झगडा हजुर चाहनुहुन्न आफ्नो रिश्तामा सम्बन्धमा भने प्रशंसा गर्न सिक्नुहोस्। अच्छा, हजुरहरू आफ्नो घरमा भएका परिवारको प्रशंसा गर्नुहुन्छ कि हुँदैन? हुन्छ कि नै? अच्छा, यो बताउनुहोस्, हजुरको घरमा झगडा हुन्छ कि हुँदैन? कति हुन्छ? मजाले हुन्छ। किन हुन्छ? किनकि हजुरहरू घरमा भएका मान्छेहरू परिवारको कुरा काट्नुहुन्छ होला, हो? झूठ न बोल्नुहोस्। कसै कसैको त बानी हुन्छ, यो जेठानीको कुरा देवरानीलाई भनिदिने, देवरानीको कुरा जेठानीलाई भनिदिने, और जब थाहा हुन्छ यसले मेरो कुरा काट्यो त कति रिस उठ्छ। फेरि कुरा काटेको छ भने झगडा हुन्छ। यदि हजुरले प्रशंसा गर्नुभएको छ भने 6 महिनाबाट नबोल्ने जेठानी पनि हजुरसँग घुस्रदै बोल्न आउँछिन्। प्रशंसा गर्नुहोस्। यदि कसैलाई खुश गर्नु छ भने प्रशंसा गर्नुहोस्। एक बार एक पति पत्नी थिए। पत्नीलाई खाना बनाउन आउँदैन थियो। घरवालीलाई खाना बनाउन आएन भने पनि पति बिचारा डेली भोकै हुन्छ। भोजन बनाउन आउँदैन थियो। नयाँ नयाँ विवाह भयो। अब नित्य प्रति भोजन बनाउँदाखेरि जलेको रोटी बन्थ्यो। हजुरलाई रोटी बनाउन आउँछ कि आउँदैन? सबलाई आउँछ। राम्रो बनाउनुहुन्छ कि जलेको बनाउनुहुन्छ? अब त्यो पत्नीलाई रोटी बनाउन आउँदैन थियो, रोज जलेको रोटी। अच्छा, आजकल खाना बनाउँदा जल्छ किन थाहा छ? मोबाइल पनि त चलाउनु पर्यो, एक दुईटा टिकटक। आजकल तो रोटी पनि बनायो भने कसरी रोटी बन्छ? पहिले टिकटक भिडियो बन्छ, फिर रोटी बन्छ। आमाहरूलाई मक्ख पर्नु भएछ है कुरा सुनेर। सायद हजुरको बुहारीले त्यस्तै गर्नुभयो होला। पहिले टिकटकमा आटा माड्यो भने पनि टिकटकमा पहिले पोस्ट, फिर त्यसपछि अब कसरी रोटी बनाउने यो तरिका सिक्नुहोस्, फेरि बेल्ने यसरी। आज चाहिँ मैले तवामा रोटी बनाउँदैछु, फेरि टिकटकमा भिडियो। जस्तो दुनियाँलाई त पकाउने आउँदैन, खुदलाई मात्र आउँछ जस्तो। रोटी पाकेर चिसो हुन्छ, पहिले टिकटकमा भिडियोमा कति लाइक कति कमेन्ट आयो, पहिले त्यो चेक गर्ने। फिर अन्तिममा गएर घरका मान्छेलाई खाना पाइन्छ। अन्तिममा चिसो भएपछि भोजन हामी दिन्छौँ। पहिले त टिकटकमा परोस्छौँ, ल साथीहरू खानुहोस् है, आज हामीले यस्तो रोटी बनायौँ, यस्तो खाना बनायौँ। अब साथीहरूले कसरी खाने टिकटकको भिडियोबाट? प्यार से बोलो, थोड़ा जोर से बोलो ना। तो पहले प्रशंसा गर्नुहोस्। अब पति पत्नी थिए, पत्नीलाई भोजन बनाउने नआउने, टिकटकको चक्करमा रोज रोटी जल्थ्यो। अब एक दिन पतिले भन्दछन् कि देवी
एक दिन तो राम्रो खाना खुवाओ। जलेको रोटीमा कसरी खाने? पत्नीलाई क्रोध आयो, भित्रबाट बेलन उठाएर लाइन् और एक मारेको घाउ भयो, माथामा चोट लाग्यो। अब पतिलाई बडा कस्तो गाह्रो दर्द भयो, दुख भयो भित्र। भनौँ भने नयाँ विवाह, विवाहको सुरुमा तो पत्नी चंद्रमुखी, कुछ साल बाद भद्रमुखी, फिर 10 साल हो जाए तो वही पत्नी सूर्यमुखी। फिर तो क्रोध देखो आग बबुला हुन्छ। पत्नीले सुरुमा विवाह भएको थियो, भन्न पनि डर लाग्यो, के भन्ने रिसाउने हो कि। अब पतिले भन्दछन् कि देवी रोटी जलेको नबनाऊ, एक बेलन मारेको यहाँ पर टुटुलको उठ्यो। अब बिचारा पत्नीसँग भन्दछन् कि थोरै घिउ लगाइदेऊ घाउमा, घिउ लायो भने बिसक हुन्छ कि। फेरि पत्नी बेलन उठाएर आउँछन्। अब तो डर के मारे पति बाहिर गए। अब साथीको घरमा पुगे, साथीले सोध्छन् यो के भएको? अब के भन्ने पत्नीले मारेको कसरी भन्ने? अब साथीलाई भन्दछन् आउँदै थिए, बाटोमा ठेस लाग्यो, ढुङ्गामा ठेस्यो और म लडे, त्यसपछि यहाँ घाउ भयो। अब साथी भन्दछ अच्छा घाउ भयो, त्यसो भए घिउ लगाएको भए बिसो हुन्थ्यो। अब पति मनमा सोच्दछ घिउको नै त चक्कर हो, भन्न पनि भएन। अब घिउकै कारणले यति मार खाइयो। अब त्यसपछि साथीलाई सोध्दछन्। साथीको घरमा मिठो भोजन, नास्ता, पानी, चाय, कफी सब प्राप्त भयो। साथीलाई सोधे कस्तो चल्दैछ वैवाहिक सम्बन्ध, जीवन, झगडा हुँदैन? साथी भन्छन् हाम्रोमा त कहिले झगडा हुँदैन, तर हाम्रोमा चाहिँ बहुत झगडा हुन्छ। झगडा नहुने उपाय के होला? अब साथीले भने पत्नीको तारिफ, प्रशंसा गर्ने। यदि हजुरलाई मिठो खाना मन छ भने नित्य प्रति आफ्नो पत्नीको प्रशंसा गर्नु होला। अब घर आए, मन बनाएर आए, चाहे जलेको बासी जस्तो तस्तै खाना दे पनि प्रशंसा अवश्य गर्नेछु। अब घर आए, पति भन्दछन् भोक लागेको छ खाना देऊ। सुन्दर थालीमा भोजन परोसिन पत्नीले, भोजन ल्याइन्। अब पतिले मन बनाएको थियो जस्तो भए पनि प्रशंसा गर्ने हो। अब भोजन आयो, रोटी सब्जी खाए। आहा कति सुन्दर, कति स्वादिष्ट खाना छ। फेरि पत्नीले जल लिएर आइन् एक गिलास। अब जलपान गर्दछन् और भन्दछन् देवी तिम्रो हातबाट दिएको जल तो जल होइन, यो त अमृत हो, अमृत। यो रोटी कहाँ रोटी हुने, यो त चाँद हो, कति मिठो, कति स्वादिष्ट। अब बिस्तारै पत्नी भित्र गइन्, फेरि बेलन लिएर आइन्। बेलन उठाउन थालिन्। पति भन्दछन् आज त प्रशंसा गरेको किन मार्न थालेको, फेरि पिट्न आँटेको? त पत्नी भन्दछन् रोज नित्य यति पसिना बहाएर खाना बनाउँछु, आजसम्म त कहिले तारिफ गर्नु भएन, आज के होटलबाट मगाएछु त्यति तारिफ गर्नुहुन्छ। तारिफ गरे पनि सुख छैन, नगरे पनि सुख छैन। कहिले कहिले त पतिहरूको, पुरुष भाइ लोगको जीवन हुन्छ बडो बडो कष्टदायी हुन्छ। प्रशंसा गरे पनि सुख छैन, नगरे पनि सुख छैन। प्यार से बोलो। तर यदि हजुरले आफ्ना घरका परिवारका सदस्यको तारिफ गर्नुभयो भने त्यहाँ झगडाको सम्भावना कम हुन्छ। सुखदेव जी भन्नुहुन्छ महाराज भगवान कृष्णले तारिफमा, प्रशंसामा एक शब्द पनि बोल्नु भएन। सत्राजितलाई लाग्यो कि यति सुन्दर मणि धारण गरेको छु और एक शब्द पनि प्रशंसा गर्नु भएन। बडा दुख भयो। घर जानुभयो सत्राजित।
और मडीलाई निकालेर एक जग्गामा राखे और त्यो मडीलाई उनका साना भाई प्रसेनजितले धारण गरेर वनमा गए शिकार गर्नलाई। प्रसेनले मडी धारण गरेर गएका थिए। एक शेर आयो, शेरले प्रसेनलाई मारिदियो और त्यो मडी लिएर अगाडि जंगलमा गयो। एक भालुले शेरलाई मारेर त्यो मडी लिएर गुफामा प्रवेश गर्यो। यता सत्राजितले आफ्नो घरमा मडीलाई खोज्न थाल्नुभयो। सर्वत्र मडी खोजे तर कहीँ पनि मडी भेटिएन। अब आफ्नी पत्नीलाई भन्नुहुन्छ, आज मलाई यस्तो लागेको छ मडी हरायो, पक्कै पनि कृष्णले चोरी गरेको हुनुपर्छ, मेरो मनमा यस्तो शंका भएको छ। पत्नीलाई भन्दछन्, देवी केवल तिमीलाई भनेको छु, कसै अरूलाई नभन्नु होला, किनकि मनको कुरा सबैलाई त कसैले भन्दैनन्। पतिले गोप्य कुरा पत्नीलाई भन्छन् और पत्नीले गोप्य कुरा पतिलाई भन्छन्। अब जब सत्राजितले पत्नीलाई भने कि मलाई लाग्छ मडी चोर कोही नभएर कृष्ण होला, किनकि उसलाई रिस उठेको थियो, यो मडी देखेर मनै मन जलन भावना थियो, त्यसै कारण चोरी गरेको हुनुपर्छ। सत्राजितले आफ्नो पत्नीलाई भने, देवी यो कुरा कसैलाई नबताउनु होला। पत्नी भन्छन्, ठिक छ, कसैलाई बताउँदिन। अब एकछिन पछि सत्राजितकी पत्नीले विचार गर्नुहुन्छ, देखो नारी नारीलाई यदि कुनै कुरा नयाँ कुरा थाहा भयो भने जबसम्म सबैलाई नभन्दियोस् तबसम्म पेटमा दुखेको जस्तो हुन्छ, हुन्छ कि हुँदैन? अब कति साँचो बोल्नुहुन्छ झुट बोल्नुहुन्छ थाहा छैन, यो मैले पनि सुनेको कुरा। जबसम्म गोप्य कुरा अरूलाई नभनौ तबसम्म बेचैन हुन्छ, कहिले भन्दिउँ कसलाई भन्दिउँ। अब हजुरको आफ्नो ससुरालको कुरा होस्, जबसम्म माइतमा फोन गरेर भनिदैन तबसम्म कस्तो हुन्छ? कि नयाँ कुरा भयो भने तुरन्त रातमा आफ्नो मम्मीलाई फोन गरेर, मम्मी आज त यस्तो भयो, आज हाम्रो जेठानीले यस्तो भन्नुभयो, सासूले यस्तो भन्नुभयो, पुरी कुरा। और अन्तिममा भन्नुहुन्छ, यो कुरा मैले हजुरलाई भनेको, कसैलाई नभन्नु होला। यो माताहरूको आदत हो। अब सत्राजितकी पत्नीलाई जब यो गोप्य कुरा भन्ने थाहा भयो, सब कुरा यस्तो हुँदैन, जुन कुरा गोप्य हुन्छ त्यही कुरामा जबसम्म अरूलाई नभनौ तबसम्म मनलाई शान्ति मिल्दैन। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। अब सत्राजितकी पत्नीलाई जब थाहा भयो त्यसपछि सखीलाई गएर भन्दछन्, मेरो पतिदेवले भन्नुभएको कृष्णले मडी चोरी गरेको होला, हुनपर्छ, एउटा शंका छ, तर यो कुरा गोप्य हो, हजुर कसैलाई नभन्नु होला। अब उनकी साथी की पनि एक और साथी थिइन्, एकले अर्कोलाई गर्दा करणे जपन जनः, सबको कानमा त्यो शब्द पुग्यो। अच्छा, कुनै पनि विशेष कुरा होस्, कसैको बारेमा बुराई होस्, कसैको कुरा काट्ने कुरा होस्, तो एउटाबाट सुरु हुन्छ और बादमा जब फैलिन्छ नि कुरा, उसमा तो मिलाएर मान्छेहरूले फैलाउँछन्। यो त पक्कै पनि थाहा होला हजुरलाई, तिल जत्रो कुरालाई पहाड जत्रो बनाउँछन्। प्यार से बोलो ना। अब सत्राजितकी पत्नीले साथीलाई भनिन्, साथीले अर्को साथीलाई गर्दा भगवानसम्म त्यो आवाज पुग्यो। कृष्णले मडी चोरी गरेको, सत्राजितले चोरी गरेको होला भन्नुभएको थियो। जब भगवानसम्म त्यो बात, त्यो कुरा पुग्यो, भगवानले सुन्नुभयो सत्राजितले भनेको कृष्णले मडी चोरी गरेकोले। सुनेर भगवानलाई बडा कष्ट भयो। भगवान कृष्णजीले मनमा विचार गर्नुभयो, आजसम्म मलाई भक्तले माखन चोर भनेर बोलाउँछन्, तर पनि कसैले मडी चोरको आरोप, कसैको धन सम्पत्ति मैले आजसम्म पनि चोरी गरेको छैन।
बार मड़ी चोर को आरोप लाग्यो। भगवान कृष्ण अत्यंत दुखी हुनुभयो और कन्हैया सैनिकलाई लिएर वनमा जानुहुन्छ। वनमा प्रवेश गर्ने बित्तिकै एउटा व्यक्ति प्रसेन मृत अवस्थामा थियो। त्यहाँबाट थोरै अगाडि जानुभएको एक शेर मरेको अवस्थामा थियो। त्यहाँबाट और अगाडि जानुभएको एक गुफा देखियो। भगवान सैनिकलाई भन्नुहुन्छ, हजुरहरू यही बस्नुहोला, म भित्र गएर एक बार हेरेर आउँछु। जब भगवान गुफा भित्र प्रवेश गर्नुहुन्छ, त्यहाँ भालू की कन्या जाम्बवंत जी महाराज की पुत्री जाम्बवती त्यही मणिको साथमा खेल्दै हुनुहुन्थ्यो। अब मणिको साथमा खेलेको देखिसकेपछि भगवानलाई लाग्यो यही मणि चोरको आरोप मलाई लागेको छ, यो मणि लिएर म सत्राजितलाई दिनेछु। भालू की कन्या जब भगवानलाई देख्नुहुन्छ रुन थाल्नुभयो। सुखदेव जी महाराज भन्नुहुन्छ, महाराज तम पूर्वम नरम दृष्ट्वा भक्ति चुक्रो सभीतवत् तच्छ्रुत्वा यानी मनुष्य रूप में भगवान ले अवतार लिनु भएको छ। अब देखिएपछि जाम्बवंत जी की पुत्री जाम्बवती रुन थाल्नुभयो। रुने आवाज सुन्ने बित्तिकै भित्रबाट जाम्बवंत जी आउनुहुन्छ र उहाँले देख्नु भएको एक मनुष्य आएको छ। सोध्नुभयो, हजुर को हुनुहुन्छ, किन आउनुभयो, के काम पर्यो? भगवान भन्नुहुन्छ, मलाई मणि चोरको आरोप लागेको छ, यही मणि लिनको लागि आएको, यो मणि मलाई वापस गर्नुहोस्। तब जाम्बवंत जी भगवानलाई भन्नुहुन्छ, यतिकै मणि दिनेवाला छैन, किनकि यो मेरो छोरीको खिलौना हो। अगर हजुरलाई मणि वास्तवमा चाहिएको छ भने पहिले युद्ध गर्नुहोस्, लडाई गर्नुहोस् और मलाई हराएर यो मणि लैजानुहोला। अब जाम्बवंत जी महाराज और भगवान कृष्ण को विशाल युद्ध भयो। यो युद्ध 28 दिनसम्म भयो। अब यहाँ 28 दिन हुँदा पनि हार जित भएको छैन। भगवान कृष्ण जी को अगाडि जाम्बवंत जी अत्यंत थकित हुनुभयो। अब यति थकित भइसकेपछि जाम्बवंत जीलाई लाग्यो कि यो साधारण कोही होइन, यो त साक्षात भगवान हो। यदि साधारण मनुष्य भएको भए एक मुक्कामा मैले गिराउने थिएँ। ये कोई साधारण होइन, साक्षात भगवान को अवतार हो। और तुरंत चरण में प्रणाम गर्नुहुन्छ, हे नाथ मलाई क्षमा गरिदिनुहोस्, मबाट गल्ती भयो, भूल भयो, अपराध भयो, किनकि मैले हजुरलाई जान्न सकिन, चिन्न सकिन। हजुर नै मेरो राम और हजुर नै मेरो कृष्ण हुनुहुन्छ। जाम्बवंत जी भन्नुहुन्छ, हजुरले त्रेता युगमा राम अवतार लिएर आउनु भएको थियो। अच्छा, हजुरले रामायण हेर्नु भएको छ कि छैन? टेलिभिजनमा, टिभीमा प्रसारण हुन्छ रामानंद सागर को रामायण, बड़ा ही सुंदर रामायण। त्यहाँ जाम्बवंत जी महाराज भगवान राम को साथ में जब सीताजीलाई खोज्दै हुनुहुन्थ्यो रामजी, त्यो समयमा जाम्बवंत जी महाराज हुनुहुन्थ्यो। और त्यही जाम्बवंत जी अहिलेसम्म कृष्ण अवतारमा पनि हुनुहुन्छ। भगवान कृष्णलाई जाम्बवंत जी भन्नुहुन्छ, प्रभु हजुर नै राम और हजुर नै कृष्ण हुनुहुन्छ। राम कृष्ण दो एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है और उनके
चपला विशेष। राम और कृष्ण मां की फर्क छैन। राम जी मर्यादा पुरुषोत्तम और कृष्ण जी लीला पुरुषोत्तम, और बाकी सब एक जैसा हो। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। अब सम्झनु भयो। त्यसपछि जाम्बवन्तजी भन्नुहुन्छ प्रभु क्षमा गर्नुहोस्, मबाट गल्ती भयो। यो मडी जुन छ हजुर स्वीकार गर्नुहोस्, लैजानुहोस्, और साथमा मेरी पुत्री रूपी मडीलाई पनि स्वीकार गर्नुहोला। आफ्नी छोरीको कन्यादान गर्नुभयो। इस प्रकार भगवानको विवाह दुईवटा भयो। पहलो विवाह रुक्मिणी जी को साथ में, दूसरो विवाह जाम्बवती को साथ में। इसके बाद में जब मड़ी लिएर जानु भयो, सत्राजितलाई भन्नुहुन्छ मडी हजुर राख्नुहोस्। सत्राजित भने प्रभु मबाट गल्ती भयो, क्षमा गर्नुहोस्, यो मडी हजुर नै राख्नुहोस्। तब सत्राजित भन्नुहुन्छ मेरो छोरीलाई पनि स्वीकार गर्नुहोस्। तो तेस्रो विवाह सत्यभामा को साथ में भयो। चौथो विवाह कालिंदी को साथ में भयो। पांचों विवाह मित्रविंदा को साथ में भयो। षष्ठम विवाह देवी सत्या को साथ में भयो। सप्तम विवाह भद्रा को साथ में भयो, और अष्टम विवाह लक्ष्मणा को साथ में भयो। इस प्रकार भगवान कृष्ण जी को 8 विवाह संपन्न हुन्छ। 8 यो रानीहरू विशेष भगवान को पटरानीहरू हुनुहुन्छ। अब त्यसपछि भगवान को प्रत्येक रानीबाट 10-10 सन्तान भए। विशाल यदुवंश को महिमा चर्चा वंश विस्तार सुखदेव जी ले राजालाई सुनाउनुहुन्छ। बोलिए भक्तवत्सल भगवान को। एक बार माता रुक्मिणी आफ्नो कक्षमा हुनुहुन्छ। भगवान आउनुभयो। भगवान आएको देखेर सब कोही सखीहरू उठ्नुभयो। मैया रुक्मिणी उभिनुभयो। त्यसपछि सखीहरू बाहिर जानुभयो। माता रुक्मिणी हातमा पंख लिएर भगवानलाई चमर डोलाई राख्नु भएको छ। तत्पश्चात भगवान मैयालाई हेरिराख्नुहुन्छ। भगवान भन्नुहुन्छ देवी एक कुरा मलाई गर्नु छ। मैया भन्नुहुन्छ प्रभु के कुरा हो भनिदिनुहोस्। तब मैया रुक्मिणी जी भन्नुहुन्छ कि प्रभु सब बात मलाई बताउनुहोस्, के विचार गर्नु भएको छ। तब कन्हैया भन्नुहुन्छ कि देवी मलाई लाग्छ हजुरले मसँग किन विवाह गरेको। आजकल विवाह गर्नुभन्दा पहिले गुण देख्छन्, स्वभाव बानी देखिन्छ। हजुरले ममा यस्तो के देख्नुभयो, त्यही भएर विवाह गर्नुभयो। भनिदिनुहोस् के गुण छ ममा। मैया रुक्मिणी जी भन्नुहुन्छ प्रभु हजुर कस्तो कुरा गर्नु। अच्छा आज भगवान भन्नुहुन्छ कि देवी हजुरको और मेरो जोडी नै मिल्दैन, जोडी मिलेको छैन। अब आजकल यदि हजुरको पतिले हजुरको विवाह भएको 10 वर्षपछि 2-4वटा बच्चा भइसकेपछि यदि सवाल गर्यो तिम्रो मेरो जोडी मिल्दैन भने कस्तो लाग्छ? मन पर्छ? पर्दैन। आजकलको माताहरू भएको भए त तुरन्त बेलन उठाएर पिट्नुहुन्थ्यो होला, लेकिन मैया रुक्मिणी केही पनि बोल्नु भएन। त्यसपछि भगवान भन्नुहुन्छ ममा के देखेर विवाह गरेको। समुद्रको शरणमा आएर लुकेको छु। मान्छेहरू भन्छन् गाई चराने वाला, माता पिताको पनि ठेगाना छैन। कोही भन्छन् देवकी वसुदेवको छोरा, कोही भन्छन् नन्द यशोदाको छोरा। सबैजना मलाई चोर भन्छन्। ममा के देखेर विवाह गरेको। देवी यदि हजुर चाहनुहुन्छ भने अहिले पनि शिशुपाल इन्तजार गर्दैछ। सुन्ने बित्तिकै माताजी बेहोस हुनुभयो। जमिनमा गिर्न थाल्नु भएको तुरन्त भगवानले चतुर्भुज रूप धारण गरेर मैयालाई सम्हाल्नु भयो। सुखदेव जी भन्नुहुन्छ महाराज पर्यंका
मैयालाई सम्हाल्नुभयो चतुर्भुज रूपमा। एक हातमा मैयालाई सम्हाल्नुभयो, अर्को हातले केश पछि सार्नुभयो, अर्को हातले पसिना पोछ्नुभयो, अर्को हातले पंखा गर्नुभयो। मैया जब बेहोसीबाट जाग्नुहुन्छ त्यसपछि भगवान भन्नुहुन्छ, देवी हजुरलाई नराम्रो लाग्यो, म त बस मजाक गरेको छु। कभी कभी गृहस्थ आश्रममा यदि हजुर गृहस्थ आश्रममा बस्नुहुन्छ भने कभी कभी हँसी मजाक भएन भने के मन पर्छ? पर्दैन। अयम हि परमो गृहस्थ जीवन को यही लाभ हो। यदि हजुर आफ्नो गृहस्थ आश्रममा हुनुहुन्छ और मुंह लटकाएर कोनेमा बस्नुहुन्छ, मुंह फुलाएर बस्नुहुन्छ, 24 घण्टे क्रोध गर्नुहुन्छ भने हजुरको गृहस्थ आश्रम नराम्रो हुन्छ। अब हजुरले नोटिस गर्नुभयो होला, यदि हजुरको घरमा कोही व्यक्ति यस्तो छ जसलाई हँसी मजाकै मन पर्दैन, 24 घण्टे गंभीर भएर एक कोनेमा मुंह फुलाएर आफ्नो हातमा रिमोट लिएर समाचार देख्दा रहेछ, कस्तो लाग्छ? हँसी मजाक नगर्ने मान्छे मन नपर्ने हुन्छ। यदि हजुर गृहस्थी हुनुहुन्छ, कहिले कहिले, बहुत ज्यादा पनि नहीं, कहिले कहिले हँसी मजाक राम्रो कुरा गर्नुपर्छ, तभी हजुरको गृहस्थ जीवन राम्रो संगत चल्छ। प्यार से बोलो। सुखदेव जी भन्नुहुन्छ, मैया रुक्मिणी जी जब होसमा आउनुभयो त्यसपछि भगवानलाई भन्नुहुन्छ, प्रभु हजुरले भनेको प्रत्येक कुरा सही छ। हजुरले भन्नुभयो हजुरको मेरो जोडी जम्दैन, हजुर परमात्मा हुनुहुन्छ और म साधारण, कसरी जोडी मिल्न सक्छ? हे नाथ, हजुरले भन्नुभयो ममा गुण छैन, हजुर तो निर्गुण निराकार पनि हो और सगुण साकार पनि हो। हजुरले भन्नुभयो समुद्रको शरणमा म लुकेको छु, हजुर वास्तवमा क्षीर सागरमा रहनेवाला हुनुहुन्छ। हजुरले भन्नुभयो कि मेरो माता पिताको थाहा छैन, कोही भन्छन् देवकी वसुदेवको छोरा, कोही भन्छन् नन्द यशोदाको छोरा। अब सरकार, म हजुरलाई निवेदन गर्छु, हजुर स्वयं जगतको मालिक हुनुहुन्छ, जगतको स्वामी हुनुहुन्छ, सबको माता पिता हजुर हुनुहुन्छ, तो हजुरको माता पिता कोही और कसरी हुन सक्छ? तत्पश्चात मैया भन्नुहुन्छ, प्रभु हजुरले भन्नुभयो म चोर हुँ, हजुर वास्तवमा भक्तको मनलाई हृदयलाई चोराउने वाला चोर हुनुहुन्छ। यस्तो प्रकारले सुन्दर स्तुति गरिसकेपछि भगवान अत्यन्त प्रसन्न हुनुभयो। अब भगवान कृष्ण पनि आफ्नो गृहस्थ आश्रमलाई अत्यन्त सुन्दर बनाउनु भएको छ। समस्त रानीहरूको साथमा भगवान कृष्ण जी बडा ही सुन्दर रूपमा निवास गर्दै हुनुहुन्छ। अब सुखदेव जी भन्नुहुन्छ, महाराज एक बार म हजुरलाई भगवान को 16,108 विवाह को कहानी सुनाउँछु। एक भौमासुर नामक राक्षस छ जसले राजकुमारी 16,100 राजकुमारीलाई हरण गरेर ल्याएको छ और बन्दी बनाएर राखेको छ। उसको मन छ बहुत धेरै संख्यामा भइसकेपछि सबको साथमा एकैचोटि विवाह गर्ने। भगवान कृष्ण जी सत्यभामा मैयाको लागि स्वर्गबाट पारिजात ल्याउने बहाना बनाएर भौमासुरको राज्यमा जानुभयो, गरुडजीमा बसेर भौमासुरको उद्धार गर्नुभयो और उसले बन्दी बनाएर राखेका 16,100 राजकुमारीहरूलाई भन्नुहुन्छ, अब हजुरहरू आफ्नो घर जानुहोस्। त्यो समयमा राजकुमारीहरू भन्नुहुन्छ, प्रभु हजुर कस्तो कुरा गर्नुहुन्छ?
यदि हामीहरू एक राक्षसले हरण गरेका हामी राजकुमारीहरू यदि घर पनि वापस जान्छौँ भने हामीलाई कसैले स्वीकार गर्नुहुन्न। देखो, नारीको जीवन अत्यंत स्वच्छ, पवित्र, मर्यादित हुनुपर्छ। यो समाजमा पुरुषले जति गल्ती गरे तापनि पुरुषलाई कसैले पनि उंगली उठाउने वाला छैन। दोष कसको हुन्छ? नारीको। यदि नारी माथि कुनै अन्याय अत्याचार भयो भने मान्छेहरू के भन्छन्? यसैको गल्ती होला, जान्नी भएर कुरा गर्ने यही होला, धेरै हाँस्ने यही होला। गल्ती कसको हुन्छ? नारीको। नारी भनेको एउटा सफेद वस्त्रको समान हो। यो सफेद वस्त्रमा एउटा पनि दाग लाग्यो भने त्यसलाई छुटाउनको लागि वर्षौं बित्छ, तर पनि त्यो दाग छुट्ने वाला छैन। त्यसै भएर म निवेदन गर्न चाहन्छु समस्त नारीहरूलाई, म जस्ता मेरो उमेरका दिदी बहिनीहरूलाई, हजुर फोन युज गर्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, बिल्कुल गर्नुहोस्, निसंकोच गर्नुहोस्। तर आफ्नो फोनबाट कोसँग कति कुरा गर्ने? आजकलको जमाना टिकटकको जमाना, फेसबुकको जमाना, इन्स्टाको जमाना छ और यसमा हामीहरू व्हाट्सएपको जमाना, च्याट गर्छौं। बोल्ने जति नबोल्ने जति बोलिदिन्छौं और अन्तिममा त्यही कुरा हजुरको लागि दुखदायी हुन्छ। म निवेदन गर्न चाहन्छु सम्पूर्ण मेरो बहिनी दिदीहरूलाई, सावधान भएर सुन्नुहोला। यदि हजुरलाई फेसबुकमा कसैले दोस्ती गर्दछ और कसैले भन्यो म हजुरलाई माया गर्छु, त्यसको कुरामा विश्वास नगर्नुहोस्। हजुरहरू एकदम सोझो हुनुहुन्छ। अर्काको मायामा परेर आफ्नो आमा बाबालाई धोका कहिले नदिनुहोस्। आज कतिपय केस यस्तो हामीले सुन्छौं टिभीको माध्यमबाट, न्यूजपेपरको माध्यमबाट। कोही मन परेर आफ्नो आमा बाबालाई छोडेर भागेको खबर हजुरले सुन्नु भएको होला। यहाँबाट बोल्न उचित हुँदैन थियो, तर पनि हामीले बोल्दा कई हदसम्म हाम्रा दिदीबहिनीहरूले, म जस्ता उमेरका मेरो दिदीले बहिनीहरूले बुझ्नुहुन्छ कि भनेर म बोल्ने कोसिस गर्छु। हर जग्गा निवेदन म गर्छु। म हजुरलाई निवेदन गर्न चाहन्छु, कसैको 4 दिनको प्यारमा परेर आफ्नो 20 सालबाट माया गर्ने, हजुरलाई जन्म दिने, हजुरलाई पढाउने, हजुरलाई राम्रो मान्छे बनाउने आमा बाबालाई कहिले पनि धोका नदिनुहोस्। और आजकल यदि छोरीहरूलाई भनिदियो थोरै कम बोला है, बाहिर जाँदा आफ्नो ख्याल गर, सबैजना राम्रो हुँदैन। हामीलाई के लाग्छ? हामीलाई रोकेको जस्तो लाग्छ। अरे मेरो भाइ, मेरो दाई बाहिर जति समय रातसम्म बस्दा पनि भयो और म शाम हुने बित्तिकै घरबाट 4-5 फोन आउँछ, छोरी कहाँ आइपुग्यो? हामीलाई लाग्छ हामीलाई बन्धनमा राखिएको छ, हामीलाई रोकटोक गरिएको छ, तर त्यस्तो कहिले पनि होइन। जब छोरी घरबाट बाहिर जान्छन् आमालाई पूरा दिनभर चिन्ता हुन्छ। जब सन्ध्याकाल हुन्छ, शाम हुन्छ, तो चिन्ता और बढ्छ। हजुरको चिन्ताले बार-बार घरबाट फोन आउँछ। त्यसलाई बन्देज नसम्झनुहोस्, त्यसलाई बन्धन नमान्नुहोस्। सच्ची बात हजुरलाई बताऊं, छोराहरू 10 बजेसम्म बाहिर बसे तापनि माँ-बापलाई चिन्ता हुँदैन। छोरीहरू 4-5 बजेसम्म बाहिर बसे ठुलो चिन्ता हुन्छ, जसलाई हामी बन्धन मान्छौं, तर त्यो बन्धन होइन। हजुरको घरमा यदि घर बनाउनको लागि सरिया लाइएको छ, लोहा बुझ्नुभयो, फलाम
छ त्यसलाई हजुरले कहाँ राख्नुहुन्छ? कहाँ? छतमा, बाहिर, रोडमा, चौरमा। फलामलाई हजुरले बाहिर राख्नुहुन्छ और निश्चिन्त भएर घरभित्र सुत्नुहुन्छ। यदि हजुरको घरमा सानो हीराको एउटा सानो टुक्रा पनि आएको छ भने कहाँ राख्नुहुन्छ त्यसलाई? कहाँ? बाहिर रोडमा हैन, भित्र तिजोरीमा सुरक्षित रूपमा ताला चाबी लगाएर हीरालाई भित्र तालामा राख्दछौँ सुरक्षा गरेर। त्यस्तै भनिन्छ पुरुष भनेको, छोरा भनेको लोहा समान फलाम जस्तो बाहिर राखे तापनि भय हुनेवाला छैन। और छोरी भनेको तो हीरा हो प्यारे, हीरा। हीरालाई कसरी बाहिर छोड्ने? आमा बाबाले छोरीलाई हीरा समान कोहिनूर मानेर भित्र सुरक्षित रूपमा राखेको हुन्छ, जसलाई हामी बन्धन मान्छौँ। जुन छोरी आमा बाबाले देखाएको मार्गमा बाटोमा चल्छिन्, जीवनमा उसले ठोकर खानु पर्दैन, जीवनमा दुःख आउने छैन। त्यसै कारण आमा बाबाले देखाएको मार्गमा चल्नुहोस्। हामीलाई लाग्छ हाम्रो आमा बाबाले कति टर्चर गरेको, तर त्यस्तो होइन। सम्झाएको कुरा सम्झिनुहोस्, बुझाएको कुरा बुझ्नुहोस्। जति पनि आमा बाबाहरूले गर्नुहुन्छ त्यो केवल हजुरको लागि। और नारीको जीवनमा चरित्र भन्दा ठुलो केही पनि छैन। यदि चरित्र गयो तो जिन्दगी गयो। पैसा यदि गयो भने त्यसलाई दुबारा कमाउन सकिन्छ। घर भत्कियो भने दुबारा बनाउन सकिन्छ। यदि कसैको चरित्र बिग्रियो भने त्यसलाई दुबारा जति कोसिस गरे पनि कमाउन सकिन्न। त्यही भएर सबसे महँगो चीज भनेको चरित्र हो, जसलाई सम्हालेर राख्नुहोस्। प्यार से बोलो। तत्पश्चात कन्याहरू भन्दछन् कि प्रभु, एक बार राक्षसले हरण गरिसक्यो, अब घर कसरी वापस जाने? भगवान भन्नुहुन्छ हजुर चिन्ता नगर्नुहोस्, हजुर द्वारिकापुरी जानुहोस्। सम्पूर्ण रानीहरू, राजकुमारीहरू द्वारिकापुरी गए और भगवानले सबैको साथमा एक साथ विवाह गर्नुभयो। इस प्रकार भगवानको 16,108 विवाह भयो। बोलिए द्वारिकाधीश को, आज को आनंद को। अब तत्पश्चात भगवान कृष्ण जीले इंद्रदेव सँग युद्ध गरेर पारिजातको पेड़ ल्याउनु भयो, सत्यभामाको आँगनमा लगाउनु भयो। अगाडि विविध प्रकारका कार्य द्वारिकामा भगवानले गर्नुभयो। उसके बाद भगवान कृष्ण जी महाराज भगवान का प्रत्येक रानीबाट 10-10 संतान भए। विशाल यदुवंशको विस्तार सुकदेवजीले राजा परीक्षितलाई सुनाउनुहुन्छ। मृग राजामाथि कृपा भगवानले गर्नुभयो। बच्चाहरूलाई आफ्नो सन्तानलाई सुन्दर उपदेश दिनुभयो। अब उसके बाद में अन्य विविध कथा प्रसंग चर्चाहरू श्रवणपान गराउँदै श्री सुकदेव जी महाराज राजा परीक्षित जीलाई सुदामा जी को पावन चरित्र सुनाउनुहुन्छ। हामीहरू पहले सुदामा जी को पावन चरित्र सुन्छौं, त्यसपछि मेरो यहाँबाट प्रस्थानको विदाईको कार्यक्रम पनि छ। बिस्तारै बिस्तारै समय कम हुँदैछ। प्यार से बोलो। आज म यहाँबाट जान्छु, भोलिको दिन म यात्रामा हुन्छु और पर्सिको दिन श्री राम कथा झारखण्डमा शुभारम्भ छ। त्यो पनि देवी प्रतिभा फेसबुक पेजबाट, देवी प्रतिभा युट्युबबाट और साधना च्यानलबाट लाइभ प्रसारण हजुरहरूले हेर्न सक्नुहुन्छ है।
अहिले हजुरले यहाँ भागवत कथा सुन्दै हुनुहुन्छ और पर्सीबाट श्री रामचरितमानस गोस्वामी तुलसीदास बाबाजीद्वारा निर्मित श्री रामचरितमानसको कथा पर्सीबाट प्रारम्भ हुन्छ। अब के गर्नु, हजुरहरूलाई छोडेर जान त मन लाग्दैन, पर पहिल्यैबाट तय भएको कार्यक्रममा पुग्न पनि जरुरी छ। वास्तवमा भनौँ भने हजुरको प्रेमले मलाई बाँधेको छ, यति धेरै माया हजुरले गर्नु भएको छ। आउनुहोस् अब सुदामाजीको चरित्र सुनौं। ब्राह्मणो ब्रह्मवित्तम। भगवान कृष्ण का एक सखा थे जिसको नाम यहाँ बताइए कुछ है ना। ब्राह्मणो ब्रह्मवित्तम ब्राह्मणेषु उत्तम। ब्राह्मण हुनुहुन्छ और ब्राह्मणमा पनि श्रेष्ठ ब्राह्मण हुनुहुन्छ। ब्राह्मण केवल जातबाट ब्राह्मण हुँदैन, जबसम्म ब्राह्मण भएर ब्राह्मणले गर्न पर्ने कर्म छैन भने त्यो ब्राह्मण पनि श्रेष्ठ मानिदैन। विरक्ता इन्द्रियार्थेषु। विरक्त साधु प्रशांत आत्मा, जसको आत्मा शांत छ, जितेन्द्रिय, जसले इन्द्रियमा विजय पाउनु भएको छ, यस्ता विरक्त साधु श्री सुदामाजी। वहाँको परिचय इस प्रकार दियो। सज्जन वृन्द, व्यक्ति को परिचय केवल नामले हुँदैन, उसको कामले, उसको स्वभावले, उसको गुणले उसको परिचय दिन्छ। नाम तो एक बोलाउनको लागि राखिएको। यदि हजुर यहाँबाट गइसकेपछि कसैले हजुरलाई याद गर्छन् भने केवल नामले हैन। नाम तो साल 2 सालमा भुलिन्छ, लेकिन काम कहिले पनि भुलिदैन। त्यसै भएर जबसम्म हजुर यहाँ हुनुहुन्छ, यो धरतीमा हुनुहुन्छ, राम्रो काम गर्दै जानुहोस्। सुदामाजी यस्तै हुनुहुन्छ। एक सुन्दर पत्नी हुनुहुन्छ जसको नाम हो देवी सुशीला। व्यक्तिहरू भन्दछन् सुदामाजी गरीब, सुदामाजी दरिद्र हुनुहुन्थ्यो। सज्जन वृन्द, सुदामाजी गरीब अवश्य हुनुहुन्थ्यो, परन्तु दरिद्र नहुनुहुन्थ्यो, दरिद्र हुनुहुन्थ्यो। जोसँग धेरै धन भए तापनि यदि उसको मन सन्तुष्ट छैन भने त्यो व्यक्ति गरीब, त्यो व्यक्ति वास्तवमा दरिद्र हो। अगर हजुरसँग धन तो केही पनि छैन, लेकिन मन सुन्दर छ, मन विशाल छ भने हजुर नै सबसे बडो धनी हुनुहुन्छ। सन्तुष्ट रहने कोशिश गर्नुहोस्, स्वभाव बनाउनुहोस्। एक सुन्दर पत्नी हुनुहुन्छ, पत्नीको नाम हो देवी सुशीला। उहाँको घरमा खानको लागि अन्न छैन, लगाउनको लागि वस्त्र छैन, और बारिशको मौसममा छतबाट पानी झर्छ। तर पनि त्यस्तो दयनीय अवस्थामा पनि देवी सुशीला
कहिले पनि आफ्नो पतिलाई भन्दैनन् स्वामी कस्तो नराम्रो व्यवस्था दिनुभएको छ। हर परिस्थितिमा शान्त स्वभावले रहने त्यस्तै सुशील स्वभाव की सुशीला देवी। और एक दिन भगवानले विचार गर्नुभएको म द्वारिकाको महाराज हुँ और मेरो मित्र यति गरिबीमा जीवन जिरहेको छ। आज द्वारिकाधीश ब्राह्मण रूपमा भिक्षा माग्नको लागि जानुभयो। यता सुदामाजी भिक्षाको लागि बाहिर जानुभएको छ। साना साना बच्चाहरू रुन्छन्, भोकले प्यासले तडपिन्छन् और देवी सुशीला भन्नुहुन्छ तिम्रो पिताजी वापस आइसकेपछि केही त अवश्य ल्याउनु होला भिक्षा मागेर। देवी सुशीला आग जलाउनुहुन्छ, त्यसमा बर्तन चढाउनुहुन्छ, पानी हाल्नुहुन्छ, पत्थर हाल्नुहुन्छ और बच्चालाई भन्नुहुन्छ आलु उब्लिँदैछ, केही बेर इन्तजार गर और ती बच्चाहरू भोकै रुँदै रुँदै सुत्छन्, निदाउँछन्। यो दिनचर्या नित्य प्रति भइरहेको थियो। भगवान कृष्णजी महाराज ब्राह्मण रूपमा पुग्नुभयो। बाहिर दरवाजाबाट भिक्षा माग्नुहुन्छ, भिक्षाम देही और भित्रबाट सुशीला देवी आउनुभयो। उहाँ भन्नुहुन्छ प्रभु म हजुरलाई केही दिन सक्दिन, किनकि मेरो घरमा गरिबी रूपी कन्याको जन्म भएको छ। म हजुरलाई केही दिन सक्दिन, क्षमा गर्नुहोस्। आफ्नो मधुर शब्दले मधुर बाणीले स्वागत गर्नुभयो। यदि हजुरको घरमा भिक्षा माग्नको लागि भिक्षुक आउनुभयो भने त्यो बेलामा गाली गरेर नभगाउनु होला, किनकि उसँग नभएर माग्न आएको भएको भएको अर्काको घरमा हात फैलाउन जान्थ्यो। तर हाम्रो नराम्रो आदत हामीहरू सबैलाई गाली गरेर भगाउँछौँ, भिक्षुकलाई गाली दिन्छौँ, अरे आफ्नो हात पैर चलाएर काम गरेर खानु। हजुरसँग छ भने दिनुहोस्, न छैन भने नदिनुहोस्। नदिँदा पनि हुन्छ पर मुख नै चलाउनुहोस्। कठोर वचनद्वारा प्रहार नगर्नुहोस्। हामीहरूको शब्द कस्तो छ, आजकल अलिकति धनी हुने बित्तिकै हाम्रो शब्दमा बाणीमा पनि त्यो अभिमान प्रवेश गर्छ। परमात्माले हामीहरूलाई भगवानले सुन्दर कोमल मधुर बाणी दिनुभएको छ। यो बाणीद्वारा अरूको लागि राम्रो बोल्नुहोस्, मधुर बोल्नुहोस्। तर हामीहरू आफ्नो बाणी अर्कालाई गाली दिन, अर्काको नराम्रो गर्नको लागि उपयोग गर्छौँ भने हाम्रो बाणीको, हाम्रो बोलीको के भ्याल्यु बच्यो। बारिसको मौसममा खेतमा भ्यागुता आवाज गर्छ टरटर, त्यसको बाणीको कुनै भ्याल्यु छैन। त्यस्तै यदि हजुर पनि अप्रिय बोल्नुहुन्छ, अर्कालाई गाली गर्नुहुन्छ, अर्काको लागि नराम्रो शब्द आफ्नो मुखबाट निकाल्नुहुन्छ भने हजुरको बाणीको पनि कुनै कदर हुनेवाला छैन। त्यसै भएर भगवानले दिएको यो अनमोल उपहार शब्द बाणीलाई मधुर रूपमा निकाल्नुहोस्। हामीहरू त यस्तो बोल्छौँ, यति कड़वा यति तीतो बोल्छौँ, हाम्रो शब्दले अर्काको हृदयमा बाण समान चुबेको हुन्छ। के अर्थ रह्यो हजुरको बाणीको? यदि हजुरको वचनले अर्काको हृदयमा चोट लाग्यो भने हजुर नबोल्नु भएको भए राम्रो हुन्थ्यो। हजुरको बोलीको कुनै पनि अर्थ रहेन। यदि हजुरको बाणीले कसैको हृदयमा शान्ति मिल्छ, हजुरको बाणीले कसैको हृदयलाई शीतलता दिन्छ भने त्यो बाणी सार्थक हो। मधुर बोल्ने स्वभाव बनाउनुहोस्। आज देवी सुशीलाले आफ्नो बाणीद्वारा भगवानको स्वागत गर्नुभयो। भगवान भन्नुहुन्छ देवी हजुरको पतिको नाम के हो? सुशीला भन्छन् पतिको नाम हो सुदामाजी। कहाँ जानु भएको छ? देवी सुशीला भन्नुहुन्छ अहिले
मेरो पतिदेव भिक्षा माग्नको लागि जानु भएको छ। तिम्रो स्वामीको नाम सुदामा, त्यही सुदामा जो भगवान द्वारिकाधीशको मित्र हुनुहुन्छ। सुशीलालाई थाहा थिएन, भन्दछन् स्वामी आइसकेपछि म सोधौँला। भगवान भन्नुहुन्छ यदि द्वारिकाधीशको मित्र भए एक बार द्वारिकापुरी पठाउनुहोस्। हुन सक्छ त्यहाँ गइसकेपछि भगवान द्वारिकाधीश बहुत चीज दिएर पठाउनुहुन्छ। अब सुशीला देवी खुसी भइन् और शाम संध्या कालमा जब सुदामा जी को आगमन भयो, चरणमा बसेर देवी सुशीला भन्नुहुन्छ स्वामी हजुरले यो कुरा मलाई आजसम्म किन लुकाउनु भएको छ? हजुरको मित्र द्वारिकाधीश हुनुहुन्छ। सुदामा जी भन्नुहुन्छ देवी हामीहरू बाल्यपनमा साथमा पढाइ गर्थ्यौं एक ही गुरुकुलममा, और यत्रो ठुलो कुरा हजुरले आजसम्म मलाई छुपाउनु भयो। तब सुदामा जी भन्नुहुन्छ कि देवी कोही प्रसंग निक्लेन। यत्रो ठुलो भगवान राजा द्वारिकाधीश आफ्नो मित्र भएको कुरा आफ्नो पत्नीलाई सम्म छुपाउनु भयो। हामीहरू भइदिएको भए मन्त्रीजीको पिएसँग पनि अलिकति राम्रो रिलेसन भए पूरा गाउँभरि भन्छौं हाम्रो मन्त्रीजीसँग राम्रो सम्बन्ध छ। प्यार से बोलो। अब देवी सुशीला भन्नुहुन्छ स्वामी हजुर एक बार जानुहोस् न द्वारिकापुरी। हुन सक्छ भगवान हामीलाई बहुत सामान दिएर पठाउनुहुन्छ। तब सुदामा जी भन्नुहुन्छ देवी केही माग्नको लागि यदि मलाई पठाउन चाहन्छौ भने म कभी जान्न, कदापि जान्न। भगवानसँग केही माग्नको लागि म कसरी जाने? सुशीला भन्छन् प्रभु मधुर आवाजमा प्रार्थना पूर्वक सुशीला देवी भन्नुहुन्छ सएवं भार्यया विप्रो बहुसाः प्रार्थितो अयं हि परमो लाभ उत्तमा श्लोकदर्शनम्। अयं हि परमो लाभ उत्तम श्लोक दर्शन। हे स्वामी जीवन को यो सबसे ठुलो लाभ हो। यदि भगवान को दर्शन मानव तन प्राप्त गरिसकेपछि यदि भगवान को दर्शन हुन्छ भने यो भन्दा ठुलो लाभ कुनै पनि मलाई लाग्दैन। हजुर जानुहोस् एक बार कृष्ण को एक बार आफ्नो परम मित्र परम सखा कृष्ण जी को दर्शन गरेर आउनुहोस्। दर्शन शब्द सुन्ने बित्तिकै सुदामा जी अत्यन्त प्रसन्न हुनुभयो, तुरन्त उभिनु भयो। तत्पश्चात देवी सुशीला जी भन्नुहुन्छ स्वामी हजुर जानुहोस्। सुदामा जी भन्नुहुन्छ देवी जान त म जान्छु, पर म के लिएर जान्छु? मेरो पासमा केही पनि छैन उपहार दिनको लागि। भगवानलाई म के भेटी चढाऊं? सुशीला भन्छन् चिन्ता नगर्नुहोस्। चार घरमा गएर चार प्रकारको चावललाई देवी सुशीलाले मागेर ल्याउनु भयो। याचित्वा चतुरो मुष्टि विप्रान् पृथुकटन्
4 प्रकार के चावल को माप कर लाई। देवी सुशीला जी 4 ओटा घर में गएर 4 प्रकार को चावल मागेर ल्याउनु भयो। कुनै चावल लामो छ, कुनै चावल टुक्रा छ, कुनै चावल सानो छ, कुनै चावल मोटो छ। और उसलाई बाँध्नको लागि एउटा सुन्दर वस्त्र पनि थिएन। शैल खण्डेन तानबद्ध्वा भर्त्रे प्रादादुपायन। फाटिएको च्यातिएको कपडाले बाँधेर त्यो चावलको पोटली आफ्नो पति श्री सुदामाजीलाई प्रदान गर्नुभयो। स्वामी, यदि यो उपहार लिएर हजुर जानुहुन्छ भने भगवान कृष्णजी अवश्य प्रसन्न हुनुहुन्छ। आज सुदामाजी महाराज त्यही चावलको पोटलीलाई लिएर जानुभयो। हिँड्दा हिँड्दै सुदामाजी थकित हुनुभयो। कहिले लड्नुहुन्छ, कहिले उठेर फेरि चल्नुहुन्छ, फेरि अगाडि बढ्नुहुन्छ। एक हातमा लाठी, एक हातमा चावलको पोटली छ। विशाल नदी आयो। अब नदीलाई कसरी पार गर्ने, बडा संकट पर्यो। सुदामाजी महाराज नदी किनारेमा बसेर विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान केवट बनेर आउनुभयो। भैया, कसैलाई नदी पार गर्नु छ? सुदामाजी भन्नुहुन्छ मलाई पार गराइदिनुहोस्। अब जब भगवान कृष्ण नाव चलाएर अगाडि बढ्नुभयो, सुदामाजी बस्नुभयो नौकामा। भगवान भन्नुहुन्छ अब तयारी गर्नुहोस्। सुदामाजी भन्नुहुन्छ काहेको तयारी? तब सुदामाजी महाराजलाई भगवान भन्नुहुन्छ दक्षिणा दिनुहोस्, फ्रीमा थोडी पार गराउँछु। सुदामाजी भन्नुहुन्छ सरकार केही पनि छैन, के दिने? मसँग केवल गरिबी छ। यदि हजुरलाई चाहिन्छ भने गरिबी दिन सक्छु। भगवान भन्नुहुन्छ त्यही गरिबी मलाई संकल्प गरेर देऊ। आज भगवानले सुदामाको गरिबीलाई संकल्प सहित हरण गर्नुभयो। भगवान केही लिनुहुन्छ भने पनि संकल्प गर्नुहुन्छ, दिँदा पनि संकल्प गर्नुहुन्छ। आज दीन दुखी गरीब सुदामालाई भगवानले केवट बनेर सागर समुद्र पार गराउनु भयो। भगवान भन्नुहुन्छ मेरो भक्तहरू यदि मेरो लागि एक कदम अगाडि आउँछन् भने म अवश्य लिन जान्छु। भगवानको बाणी, मेरा श्याम यही सोच कर मैं आस करके आया हूँ।
सजा करके कह दो इंद्रबाज मोहन सिखा करके कह दो सखा नसीबा गया लगाया गले से सुदामा को मोहन हो लगाया गले से सुदामा को मोहन हो लगाया गले से सुदामा को मोहन हुआ रुक्मिणी को बहुत ही अचम्मा हुआ रुक्मिणी को बहुत ही अचम्मा अजीबा गया भगवान कृष्ण जी महाराज को मां सुदामा जी पुग्नु भयो आफ्नो बराबर को आसन में सुदामा जी लाई कृष्ण ले बसाल्नु भयो। आज रुक्मिणी मैया पनि आश्चर्यचकित हुनुहुन्छ। यो नजाने कौन सो भक्त हो जसको लागि द्वारिकाधीश दौडिएर जानुभयो और गले मिल्नु भयो। आजसम्म द्वारिका में ठुला ठुला भक्त आए पर यस्तो प्रेम आजसम्म देखिएको थिएन। भगवान भन्नुहुन्छ देवी छिटो गएर जल लिएर आऊ, परातमा पानी लिएर आऊ, चरण धुनु पर्यो। रुक्मिणीलाई लाग्यो कि मेरो नजाने कौन सो जन्मको यो भाग्य हो जसको कारणमा आज सन्तको ब्राह्मणको भक्तको सेवा गर्न पाएको छु। देवी जी रुक्मिणी मैया पहली बार भगवानले कुनै काम लगाउनु भएको छ, पर जब कन्हैया सुदामा जी को चरणमा हेर्नुहुन्छ, भगवान कृष्णले हेर्नु भएको सुदामा जी को चरणमा काँटा चुभेको छ, रक्त बहिरहेको छ। चरण हेर्ने बित्तिकै सुदामा जीलाई निहार्दै कन्हैया रोनु भयो। देख सुदामा दीन दशा, करुणा कर, करुणा
अवस्था देखेर करुणा निधान पनि रुनुभयो। पानी परातको हात छुयो नहीं, नैन के जल सो पग धोए। नयन नीरले सुदामाजीको चरण धोनु भयो। यो दृश्य देखेर समस्त द्वारिकाकी रानीहरू चकित हुनु भएको छ, आश्चर्यमा डुब्नु भएको छ। नजाने यो कुन भक्त हो, फाटेको च्यातेको कपडा लगाएको छ, तैपनि भगवानले यति धेरै सम्मान, यत्रो इज्जत गर्नु भएको छ। रानीहरू दम परे। त्यसपछि सुदामाजी महाराजसँग भगवान अब हाँसी मजाकको थोरै वार्ता गर्नुहुन्छ। सखा, हजुरले मलाई के ल्याउनु भएको छ? सुदामाजीलाई लाग्यो यत्रो महलमा बस्ने मेरो मित्रलाई 4 मुठी चावल म कसरी दिन सक्छु? लाज भयो। आफ्नो काँक्रीको नीचमा तल छुपाएर राख्नु भएको छ। उसके बाद रानीहरू आश्चर्यमय दृष्टिले हेर्दै हुनुहुन्छ। तब भगवान भन्नुहुन्छ, हजुरको विवाह भयो? सुदामाजी भन्नुहुन्छ, भयो। एउटा पत्नी हुनुहुन्छ और साना साना बालकहरू हुनुहुन्छ। त्यसो भए भाउजूले केही त पठाइदिनु भएको होला। सुदामाजीलाई शरम लाग्यो, दिनु भएन। छैन, बस राम राम हजुरको लागि भन्नुभएको छ। अब सुदामाजीले भगवानलाई सवाल गर्नु, हजुरको विवाह भयो? भगवान भन्नुहुन्छ, भयो। यो हजुरको भाउजू हुनुहुन्छ। रुक्मिणी मैया गएर प्रणाम गर्नु, आशीर्वाद दिनुभयो, सौभाग्यवती भव। फेरि अर्की रानीले प्रणाम गर्नुभयो, वहाँ को हुनुहुन्छ? वहाँ पनि भाउजू हुनुहुन्छ। फेरि केवल 2 मात्र होइन, लम्बा लाइन छ। फेरि तीसरी रानी आउनुभयो, चौथी रानी, 5वा रानी। अब तो लाइन लाग्यो। सुदामाजी भन्नुहुन्छ, कन्हैया आफ्नो विवाहमा किन नबोलाएको? भगवान भन्नुहुन्छ, मेरो विवाह यस्तो भयो, सुबहको विवाह त रात तक मलाई थाहा छैन, रातमा विवाह छ भने सुबह तक मलाई नै थाहा छैन। सब इमर्जेन्सी विवाह गर्न पर्यो, त्यही भएर नबोलाएको। उसके बाद सुदामाजी भन्नुहुन्छ, तो भाउजूसँग परिचय गराउनुहोस्। 2टा रानीसँग भयो। त्यसपछि भगवान भन्नुहुन्छ, आउनुहोस्, हजुरहरूले पैर पड्नुहोस्। तो लाइन लगाएर 8वटा रानीहरू आउनुभयो। लाइन लम्बा छ। सुदामाजी भन्नुहुन्छ, कन्हैया मेरो स्वागतमा समस्त प्रजा यही उपस्थित हुनुहुन्छ। तब भगवान भन्नुहुन्छ, भैया यहाँ प्रजाको तो इन्ट्री नै भएको छैन। जति हुनुहुन्छ सब हाम्रै, मेरो पत्नी हुनुहुन्छ, हजुरको भाउजू हुनुहुन्छ, सब हजुरको भाउजू हो। सबलाई आशीर्वाद दिनुहोस्। अब तो रानीहरू 10 रानी आए। सौभाग्यवती भव, सौभाग्यवती भव, पति प्रिय भव, खूब आशीर्वाद दिनुभयो। अब तो सुदामाजी को हाथ उठाउँदा उठाउँदै हात दुख्यो। उसके बाद सुदामाजी भन्नुहुन्छ, कन्हैया अब तो भनिदेऊ कतिवटा हुनुहुन्छ अरू? भगवान भन्नुहुन्छ, बस हजुर तो आशीर्वाद दिँदै जानुहोस्। अब 1000, 2000 रानीहरूले आशीर्वाद लिनुभयो। त्यसपछि सुदामाजीले सुन्नुभयो, कन्हैया अब तो सच बोलो, कति और? त भगवान भन्नुहुन्छ, बस और आशीर्वाद दिनुहोस्। 4-5 हजार रानीहरूले आशीर्वाद लिनुभयो। त्यसपछि फेरि सुदामाजी भन्नुहुन्छ, कन्हैया अब तो सच बोल। तब भगवान भन्नुहुन्छ, 16,108। अब तो सुदामाजी भन्नुहुन्छ, कन्हैया तिम्रो बचपनको आदत अहिले पनि गएको छैन, तिमी नटखटै हो हमेशा। तो एक काम गर्नुहोस्, सबको बदलामा हजुर स्वयं प्रणाम गर्नुहोस् मलाई, सबैको हिस्साको आशीर्वाद हजुरलाई दिन्छु। तो भगवानले प्रणाम गर्नुभयो। सबैको हिस्साको आशीर्वाद सुदामाजीले भगवानलाई प्रदान गर्नुभयो। अब फेरि भोजन पानी आदि भयो। अब दुवैजना मित्र आपसमा बात गर्न थाल्नुभयो, कुरा गर्न थाल्नुभयो। फेरि पनि भगवानले सोध्नुहुन्छ, भैया सच बोल, सच बोलो, भाउजूले केही त पठाउनु भएको होला, यस्तो हुँदैन।
यदि हजुर एक्लै भएको भए केही नल्याउनुहुन्थ्यो, पर भाउजू हुनुहुन्छ त केही त पठाउनु भयो होला। तब सुदामाजीले भगवानले हेर्नु भएको हातको तल दबाएर बस्नु भएको छ। भगवान भन्नुहुन्छ यो हात के भएछ जब से फोल्ड गर्नुहुन्छ हात? तब सुदामाजी भन्नुहुन्छ केही छैन, बस दुखेको छ, टाढाबाट हिँडेर आएको त्यही भएर हात दुखेको छ। अच्छा, मलाई त लाग्थ्यो कि टाढाबाट आएपछि पैर दुख्छ होला, हजुरको त हात दुखे, लाउनुहोस् मालिस गरौँ। जब हात मालिस गर्न थाल्नुभयो त चावलको पोटली तल झर्यो। अब जैसे चावलको पोटली झर्यो त्यसलाई भगवानले खोल्नु भयो। त्यसमा केवल चावलको दाना थिएन, भाउजू सुशीलाको सन्देश थियो। जब भगवानले हेर्नुभयो, भाउजूको सन्देश थाहा पाउनुभयो। और यहाँ सुदामाजीलाई भगवानले जरा सा पनि थोरै पनि केही दिनु भएन, सीधा भाउजूको सामने प्रकट हुनुभयो। सुशीला देवीलाई भन्नुहुन्छ भाउजू जीवनमा जे भयो त्यसलाई म पनि बदल्न सक्दिन। भाउजूको सन्देश के थियो भगवानलाई? एक मास दो पाख में दो एकादशी हो, हजुर को भक्त को घर में एक मास दो पाख में दो एकादशी हुई। एक महीने में दो एकादशी हुन्छ, पर मेरो घर गोपाल जो नित्य एकादशी हुई। हामी तो रोज फास्टिंग गर्छौं, रोज व्रत बस्छौं, खानको लागि केही छैन तो नित्य प्रति एकादशी हुन्छ। भगवान भाउजूको अगाडि प्रकट हुनुहुन्छ और भन्नुहुन्छ भाभी चिन्ता नगर्नुहोस्, जो भयो जो बित्यो त्यसलाई तो म पनि बदल्न सक्दिन। होनी थी सो है गयो, पर अब ना ऐसो भाभी तेरे हो चुका, पर अब ऐसा होने वाला नहीं है। जो बीत गयो त्यसलाई तो म पनि बदल्न सक्दिन। कसैको आदत हुन्छ बितेको कुरालाई याद गरेर रोने। भूतकालमा जे भयो त्यसलाई याद नगर्नुहोस्, त्यो पल याद गर्नाले केवल हजुरको वर्तमान बिग्रनेछ। जो भयो सो भयो, अब बस वर्तमानमा जिउनुहोस् और भविष्यलाई सुंदर बनाउने चेष्टा गर्नुहोस्। सुदामा जी की पत्नी सुशीलालाई भगवान भन्नुहुन्छ भाभी तेरे भवन में नित्य द्वादशी हुई। अब हजुर को घर में एकादशी होइन, रोज द्वादशी। जस्तो एकादशी को व्रत गरेर द्वादशी चकाचक भण्डारा भोजन ब्राह्मणलाई खुवाइन्छ, त्यो सामर्थ्य म हजुरलाई दिन्छु। त्यसपछि भगवान द्वारिकाधीशले समस्त ऐश्वर्य भाउजूलाई दिनुभयो, सुदामाजीलाई सामने केही पनि दिनु भएन। सुदामाजी आउनुभयो, त्यसपछि भोजन आदि गरेर द्वारिकापुरीमा रहेर वापस जानुहुन्छ। भगवानलाई भन्नुहुन्छ प्रभु अब म जान्छु, मलाई बिदा गर्नुहोस्। भगवान केवल
सुदामाजीलाई विदा गर्नुहुन्छ, केही पनि दिनु हुँदैन ऐश्वर्य। यदि सुदामाजीलाई भगवानले दिनु भएको भए सुदामाजीलाई लाग्थ्यो म हमेशा कृष्णको ऋणी छु। त्यसै कारण आफ्नो मित्रलाई भगवान कृष्ण कहिले पनि त्यो अनुभव गराउन चाहनुहुन्न कि मैले दिएको अरू तिमीले मबाट लिएको। त्यसै कारण दुनियाँमा अमर छ, दोस्ती होस् तो कृष्ण और सुदामाको जस्तो होस्, जहाँ केवल एक अर्काको सुखलाई हेरिन्छ, जहाँ स्वार्थ छैन। आजकल तो हामीहरू दोस्ती पनि गर्छौं तो केवल धनी धनी मित्रलाई खोजेर दोस्ती गर्छौं। गरीबको तो प्यारे कोही हुँदैन। गरीबको तो स्कुलमा गएको बेलामा टिफिन टाइममा खाजा खानको लागि पनि साथमा बस्दिने कोही हुँदैन। गरीबको मित्र हुँदैन। तर यहाँ कृष्ण और सुदामाको दोस्ती यति पावन छ, यति निर्मल छ। भगवान कहाँको महाराज द्वारिकाधीश और सुदामाजी गरीब ब्राह्मण जोसँग लगाउनको लागि वस्त्र पनि छैन। और यहाँ हात, दोस्ती को हात भगवानले बढाउनु भएको, सुदामाजीले हैन। त्यही भएर दोस्ती होस्, मित्रता होस् तो कृष्ण और सुदामा को जस्तो होस्। अब सुदामा जी वापस जानुभयो। जहाँ पर एक सानो झोपडी कुटिया थियो, त्यहाँ पर विशाल कञ्चन महललाई देखेर सुदामा जी आश्चर्यचकित हुनुहुन्छ। तत्पश्चात सुदामाजीले पत्नीलाई सोध्नुभयो, समस्त कुरा पत्नीले बताउनुभयो। सुदामाजी भन्नुहुन्छ यो धन सम्पदा ऐश्वर्य हामीलाई चाहिँदैन, पहिला जे थियो त्यहीमा हामी सुखी छौं, अब त्यही झोपडी मलाई चाहिन्छ। वापस जाँदै हुनुहुन्थ्यो, त्यतिकैमा भगवानले सुदामाजीलाई आफ्नो मायाको दर्शन गराउनुभयो। बोलिए सुदामाजी महाराज को, कृष्ण कन्हैया लाल को, आज को आनंद को। सुदामाजी को चरित्र पश्चात अगाडि विविध कथा प्रसंग सुखदेवजीले सुनाउनुभयो राजा परीक्षितलाई। अब समय पनि भइसक्यो, हामीहरू अब अन्तिम पलमा छौं। केही बेरमा यहाँबाट हामी प्रस्थान गर्नेछौं और आज नै हाम्रो यात्रा भारतको हुनेछ।